एकदमै धेरै आशा राखिएका फिल्म नै बक्स अफिसमा असफल हुँदा यसले तरंग मात्र सिर्जना गरेको छैन। फिल्म वृत्तमा बहस जन्माएको छ। रिलीज पूर्व निकै हल्ला गरिएको अनमोल केसी स्टारर छड्के दुई बक्स अफिसमा पूर्णतः असफल रह्यो। निर्माता र वितरक स्वयंले नै अहिलेसम्म फिल्म नहेरेको बताइरहेका छन्। यस्तोमा अभिनेता विपिन कार्कीले टिप्पणी गर्दै स्टारडम भन्दा स्क्रिप्ट नै बलियो हुनुपर्ने धारणा व्यक्त गरेका छन्। स्क्रिप्ट नै कमजोर छ भने अभिनयले मात्र केही नहुने उनको तर्क छ। पछिल्लो समय फिल्म अभिनयमा चर्चा बटुलेका विपिन भन्छन्, स्क्रिप्ट नै बलियो हुनुपर्छ भन्ने लाग्छ। स्क्रिप्ट नै छेउटुप्पा मिलेको छैन भने एक्टरले जतिसुकै राम्रो काम गर्दा पनि त्यो भन्दा माथि जाँदैन। टिम बुझेर मात्र स्क्रिप्ट छनौट गर्नुपर्छ। मिलेको स्क्रिप्ट चाहिने रहेछ। फिल्म निर्माण पूर्व छड्के दुई निर्माताले विपिनलाई पनि फिल्मको अफर गरेका थिए, तर उनले अस्वीकार गरिदिए। उनले त्यति बेला फिल्म किन खेलेनन् भन्ने कुरा त खुलाएनन्। उनलाई फिल्म प्रस्ताव गरिएको तर अस्वीकार गरेको निर्माताले बताइसकेका छन्। निर्देशकहरू अगाडि भन्छन् एउटा र गर्छन् अर्को। रिलीज पूर्व दमदार स्क्रिप्ट भन्ने निर्माता निर्देशक र कलाकारको बोलीमा रिलीज पछि तादम्यता नमिलेको विपिनको तर्क छ। बोली र गराईमा भिन्न हुने देखेको छु। सबै मेकरले आफ्नो टिम बनाएको हुन्छ। त्यहाँ कसले कस्तो काम गर्छ त्यो पहिल्यै थाहा हुन्छ। विपिन भन्छन्, राम्रो मात्र भनोस् भन्ने आशा सबैको हुन्छ, नराम्रो कुरा पनि भन्नुपर्छ। आफूले आफ्नो कामको नराम्रो कुरा पनि गर्नुपर्छ, सबैतिरबाट सोच्नुपर्छ। उनले कलाकारले पनि दर्शक भएर स्क्रिप्ट पढ्नु पर्ने सुझाव दिए। दर्शक भएर स्क्रिप्ट पढ्नु पर्छ, पढ्दा मन छोयो कि छोएन, मजा आयो कि आएन भन्ने कुरा बुझ्नुपर्छ उनले भने।